एरे इन्फोसिसको युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज मैले केही वर्ड र एक्सेलसँग सम्बन्धित एकदमै इम्पोर्टेन्ट है अफिसमा चाहिराख्ने कुराहरू भन्दिन लागिरहेको छु। ध्यान दिएर हेर्नु होला, एकदमै युजफुल छ है तपाईहरुको लागि। सबैभन्दा सुरुमा म तपाईहरुलाई एउटा ट्रिक सिकाउँछु। जस्तै नेम लेख्नु भयो हैन, कसैको एउटा तपाईको इन्फर्मेसन छ तपाईसँग, नेम एड्रेस लेख्नु भयो हैन। अलि ठुलो बनाए यसलाई मैले। ल नेम लेख्नुभयो, एड्रेस लेख्नुभयो हैन, अनि त्यसपछि लेख्नुभयो फोन लेख्नुभयो हैन, अनि त्यसपछि लेख्नुभयो इमेल लेख्नुभयो। ल यसरी गर्दै गर्दै धेरै छ तपाईसँग इन्फर्मेसन मानौ। अहिलेलाई चाहिँ मैले यति गरे है। अब हेर्नु है, यसलाई तपाईले अब नेम लेख्नुभयो, यहाँनिर लेख्नलाई यस्तो गरेर शिफ्ट थिचेर यसरी तान्नुभयो हैन, अनि अर्कोलाई यसरी तान्नुभयो शिफ्ट थिचेर। अब ध्यान दिएर तान्नुपर्छ, किन भन्दा योसँग मिलाउनु छ भने तपाईलाई सिधा सिधा तान्नु पर्यो नि त। अब यो यसरी ताने हैन, शिफ्ट थिचेरै अन्डरस्कोर गरेपछि यसरी तानिन्छ हैन। अब फेरि शिफ्ट थिचेर यसरी तान्यो के। अब यसो कति गरिराख्ने, अब धेरैवटा 100वटा फिल्ड छ यस्तो भने त दिनभरि लाग्छ नि त है। अब त्यसलाई चाहिँ एउटा सजिलो उपाय छ म भनिदिन्छु। सबैभन्दा सुरुमा यसलाई यसरी सिलेक्ट गर्ने हैन। यसरी सिलेक्ट गरिसके पछाडि यहाँ राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि प्याराग्राफ छ, हो यो प्याराग्राफमा यसरी थिच्ने। यहाँ गएर ट्याब भन्ने अप्सन छ, यहाँ ट्याब, यो ट्याब थिच्ने। अब तपाईले ख्याल गर्नुपर्ने हुन्छ है, ट्याब स्टप पोजिसन भनेको ट्याब चाहिँ कतिमा स्टप हुन्छ भन्ने छ। जस्तै यहाँ हेर्नु है, 1 2 3 4। ल मैले 4 सम्मको सिधा सिधा धर्क बनाउने हो, तर चाहिँ 4 मा स्टप होस् भनेपछि यहाँ 4 लेख्छु मैले। 4 लेखेँ हैन। यति गरिसकेपछि तपाईलाई कस्तो लाइन चाहिन्छ, यहाँ लाइन छान्ने, यस्तो चाहिन्छ, कस्तो चाहिन्छ, यो छाने मैले है। अनि मैले सेट गर्छु, ओके गर्छु। अब हेर्नु है, अब ट्याब थिच्ने, ट्याबकै यहाँ जाने, ट्याब थिच्ने, यहाँ ट्याब, यहाँ ट्याब भयो, सिधा सिधा भयो नि। अब तपाईले जे लेख्नु क्या, अब इन्टर गर्ने, नेम एड्रेस फोन अनि फादर नेम लेख्नु भयो नि। अब ट्याब गर्ने, सिधा सिधा आयो। जे लेखे पनि अब लेख्नु, अनि त्यस पछाडि ट्याब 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 थिच्यो भने एकैचोटिमा सजिलो हुन्छ। यो भयो एउटा ट्रिक है। अर्को एउटा ट्रिक सिकाइदिन्छु, त्यो भनेको वर्डमै इक्वल्स टु, हेर्नु है, कन्ट्रोल ए गरेर ठुलो बनाउँछु अलिकति। कुनै पनि तपाईहरुलाई त्यो स्याम्पल टेक्स्टहरु चाहियो भने RAND भनेको र्यान्डम 9 गर्ने, जति लेखे पनि हुन्छ है। मैले चाहिँ 9 लेखेको, 9 वटा प्याराग्राफ आउँछ भनेको थियो। अब हेर्नुस् त, यसरी आयो नि यो हैन हो। अब जस्तै तपाईसँग धेरैवटा प्याराग्राफहरु छ, अनि कुनै एउटा सर्टेन वर्डलाई मात्रै हाइलाइट गर्नु पर्यो। जस्तै यो क्लिकलाई हाइलाइट गर्नु पर्यो ल हैन। यो क्लिकलाई चाहिँ तपाईले हाइलाइट गर्नु पर्यो भने के गर्ने त, कन्ट्रोल ए, सबै सिलेक्ट भयो, अनि कन्ट्रोल एच गर्नुभयो भने यहाँ रिप्लेस आउँछ। अब यहाँ तपाईले चाहिँ रिप्लेसमा हैन, यहाँ फाइन्डमा जाने, के फाइन्ड गर्ने, क्लिक, CLICK, क्लिक लेख्ने। त्यहाँ लेखिसके पछाडि यहाँ थिच्ने, अनि हाइलाइट अल गर्ने हैन, यति फाइन्ड नेक्स्ट गर्ने। अब हेर्नु है, यहाँ क्लिक लेखेको जति जति सबै हाइलाइट हुन्छ कि भयो। यो सबै हाइलाइट भइरहेछ, यो क्लिक लेखेको हाइलाइट भइरहेछ नि हो। यसरी तपाईले अब जुनै पनि कुरालाई हाइलाइट गर्न सक्नुहुन्छ। यसरी आफूलाई चाहिएको कुराहरू कतिवटा, जस्तै यो वर्ड यो प्याराग्राफमा कतिवटा रहेछ, जस्तै केही तपाईले एसे लेख्न लाग्नु भएको छ भने त्यो दोहोरिन्छ नि वर्डहरू। एउटै वर्डहरू धेरै दोहोरियो भने राम्रो देखिँदैन भनेर तपाईलाई थाहा हुनु पर्यो नि हो। त्यस्तो कुराहरूको लागि चाहिँ काम लाग्छ कि कतिवटा हाइलाइट छ, त्यो वर्डको एउटा ट्रिक हो। त्यो तपाईहरुलाई एकदमै युजफुल हुन्छ अफिसको कामहरूको लागि हैन। एउटा वर्डको भयो, एउटा एक्सेलको भयो है। अब म तपाईलाई वर्डको दुईटा ट्रिक्स मात्रै भयो, अब एक्सेलको पनि भनिदिन्छु एक दुईवटा। एक्सेलमा जानु है। अब एक्सेलमा चाहिँ जस्तै तपाईले कुनै पनि कुरा, जस्तै मैले यहाँ 1 लेखेँ, यहाँ 2 लेखेँ हैन। जस्तै तपाईलाई यसरी नम्बर गर्दै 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 यहाँनिर 1000वटा नम्बर चाहिएको छ भने के गर्ने त, यसरी थिचेर तान्नु। बिचमा यो माउस छुटो भने बिचमा छुट्छ यो है। यसरी दिनभरि लाग्छ क्या तपाईलाई। अब 5000वटा चाहियो भने के गर्ने त, अब तानिराखिराख्ने, त्यस्तो गर्नु पर्दैन। सबैभन्दा सुरुमा यहाँ 1 लेख्ने है, यति गर्ने। यति गरिसके पछाडि यो फिल भन्ने छ नि, यहाँ चुचो यहाँ थिच्ने, यहाँ थिचेर सिरिजमा जाने है। अनि त्यति गरिसके पछाडि यहाँ स्टप भ्यालु भनेको छ, स्टार्ट भ्यालु भनेको छ, स्टेप भ्यालु 1 छ,
यहाँ कोलममा थिच्ने अनि त्यस पछाडि कतिमा गर्ने 5000 5 1 2 3 ओके भयो है। अब 5000 वटा तान्दा तान्दा तपाईले त दिनैभरि लाग्छ यसरी माउसले थिचेर तान्ने हुन्छ। यसरी तपाईले अटो जेनेरेट गरिदिन्छ के यसरी 1 देखि 5000 सम्म तान्न सकिहाल्यो। अब तपाईले त्यो ट्रिक पनि एकदम काम लाग्छ अफिसमा है। अब अर्को एउटा कन्ट्रोल ए यसलाई मैले डिलिट गरे है। जस्तै तपाईले अर्को एउटा केही लेख्नुभयो जस्तै लेख्नुभयो सिरियल नम्बर पार्टिकुलर एमाउन्ट डिआइएसयुएनटी डिस्काउन्ट टिओटी अनि टिओटी नेट टोटल एमाउन्ट अनि डिस्काउन्ट अनि टोटल ल यस्तो खालको तपाईले एउटा कुनै डाटा एउटा लिनुभयो यसलाई अलि ठुलो बनाएँ मैले है। यस्तो खालको तपाईले एउटा बनाउनु भयो यो चाहिँ अब एकदमै धेरै वटा छ 10000 वटा छ यो कलममा छ मानौ हैन 10000 वटा कलममा छ मानौ। अब तपाईले लेख्नुपर्ने चाहिँ यसरी लेख्नुपर्ने लेख्नुभयो यसरी। अब के गर्ने एक एकवटा कपी गर्दै यहाँ पेस्ट गर्दै यहाँ कपी गर्दै यो पेस्ट गर्दै यो कपी गर्दै यो पेस्ट गर्दै कति एक हप्ता जति लाग्छ होला यो 10000 छ भने त कहिले गरिसक्ने हो। यस्तो छ भने यसलाई सिलेक्ट गर्ने यहाँ थिच्ने यसलाई सिलेक्ट गर्ने कपी गर्ने अनि यहाँ राइट क्लिक गर्ने हैन यहाँ पेस्ट स्पेशल भन्ने अप्सन यहाँ थिच्ने। अब त्यसपछि यहाँ हेर्नु है यहाँ एउटा ट्रान्सपोज भन्ने अप्सन छ यहाँ यी ट्रान्सपोज गर्ने भयो है। हेर्नुहोस् है यतापट्टि भएको यता आयो कि आएन यता थियो नि अब यता आइ अब यसलाई हटाउने भयो। यसरी गर्न सकिन्छ बहुत सजिलो छ तरिका। अब ट्रान्सपोज पनि भन्दै अघिको वर्डको एउटा भन्दै एक्सेलको पनि भन्दै अनि अब वर्ड हाइलाइट गर्ने पनि भन्दै अब एउटा अर्को एउटा सिकाइदिन्छु ल। आजको लागि 5 वटा टिप्स र ट्रिक्स तपाईहरुलाई अब कति भ्यू आउँछ कतिजनाले हेर्नुहुन्छ हैन। यदि राम्रो भ्यूहरु आयो भने म तपाईलाई यस्तो त मसँग टन नै छ हैन धेरैवटा भनिदिन्छु है। आज चाहिँ अब लास्ट एउटा ट्रिक भनिदिन्छु ल। आजको लास्ट ट्रिक चाहिँ र्यान्डम बिट्विन भन्ने हुन्छ एउटा हैन। र्यान्डम बिट्विन भनेको जस्तै तपाईलाई कुनै एउटा प्रोजेक्टको लागि सर्टेन डाटा चाहियो त्यसमा चाहिँ हेफाजेट नम्बरहरु होस् 1 देखि 500 सम्मको 40 50 60 120 150 300 350 450 यस्तो यस्तो खालको डाटाहरु होस् भने यहाँ टाइप गर्दै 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 यहाँ 100 वटा लेख्नु पर्यो भने त धेरै बेर लाग्छ नि त हो। यस्तो खालको हेफाजेट डाटाहरु जेनेरेट पनि गर्न हेल्प गर्छ एक्सेलले हैन। यसरी सिलेक्ट गर्ने यति सिलेक्ट गरिसकेपछि के गर्ने भन्दाखेरि इक्वल्स टु गर्ने अनि यहाँ एउटा फंक्सन हुन्छ एक्सेलमा र्यान्ड बिट्विन भन्ने RAND र्यान्ड बिट्विन भन्ने हुन्छ हैन। यसलाई यसरी थिच्ने अनि त्यसपछि के गर्ने भन्दाखेरि बटमको नम्बर हाल भन्छ यसले हैन। बटमको नम्बर कतिदेखि सुरु गर्ने 10 बाट सुरु गर्ने हैन कमा कतिसम्म राख्ने यतिमा चाहिँ यहाँदेखि यतिसम्ममा चाहिँ 10 बाट 4000 सम्म ल 4000 सम्म चाहिँ हेफाजेट नम्बर तपाईलाई मिलाएर दिन्छ उले आफै हैन। अब शिफ्ट यहाँ गर्ने अनि तपाईले लास्टमा इन्टर थिच्ने हैन है कन्ट्रोल इन्टर थिच्ने के थिच्ने हेरेर कन्ट्रोल इन्टर हेर्नु त। अब तपाईले यहाँ हेर्नु यहाँदेखि सुरु हेर्नु त 1 देखि 4000 सम्मको नम्बरहरु हेफाजेट मिलाएर दिएको छ नि उले। अब जस्तै तपाईले यहाँ प्रत्येक क्लिकमा यो चेन्ज गर्दिन्छ आफै हेर्नु मैले 2 लेखेर यता बाहिर क्लिक गरे नि अब यहाँ बाहिर जुनै नम्बर लेखेर यहाँ बाहिर गरेपछि आफै रिफ्रेश हुन्छ के यो भयो आफै रिफ्रेश हुन्छ। यस्तो खालको हेफाजेट नम्बरहरु जेनेरेट गर्नको लागि पनि तपाईलाई एक्सेलले हेल्प गर्छ। यो चाहिँ तपाईलाई अब प्रोजेक्टहरु बनाउँदै हुन्छ के गर्दै हुन्छ हैन एक्सेलसँग रिलेटेड यस्तो प्रेजेन्टेसनहरु देखाउँदै हुन्छ भने हेफाजेट स्याम्पल नम्बरहरु चाहिएको बेलामा यसरी गर्न सकिन्छ। यस्तो यस्तो टिप्स र ट्रिक्सहरु मैले तपाईलाई धेरै भनिदिनु छु। अब भ्यू लाइक कति आउँछ हैन त्यही अनुसारको मैले बनाइदिन्छु। मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नु होला। फेरि यस्तो भिडियो लिएर आउने छु। हस् धन्यवाद।